सन् 2017मा म मण्डली अगुवा चुनिए र थुप्रै मण्डलीको रेखदेख गर्न मसँग 2जना सिस्टर पार्टनर थिए। यी सिस्टरहरूले भन्दा मैले छिटो काम गरेकी अनि कामबारे छलफल गर्दा व्यवहारिक सुझावहरू दिएकी देख्दा तिनीहरू ईर्ष्यालु भए र मसित काम गर्ने गुण र खुबी भएको बताए। यी सिस्टरहरूले त्यसो भनेको सुनेर म खुसी भएँ। मैले सोचे विगतमा म काम गर्ने कम्पनीका हाकिमले मलाई राम्रो मान्थे र परमेश्वरमा विश्वास गरेपछि सबैले सहयोग गर्थे। अहिले म इन्चार्ज भएकी छु र मेरा पार्टनरले पनि मेरो मान गर्छन्। हुन सक्छ मसित कुनै खुबी छ। अगुवाहरूले मेरा क्षमता देख्दा अवश्य मलाई पार्टनरहरूभन्दा राम्रो भन्नेछन्। यो सोचले कर्तव्य पूरा गर्न म प्रेरित भएँ। समयको दौरान मण्डलीको कामबारे निर्णयहरू म नै गर्थे। सिस्टरहरूले मैले जे प्रबन्ध गर्थे त्यही गर्थे र त्यो अनुभूति गर्दा मजा लाग्थ्यो। पछि अगुवाहरूले हामीसित सिस्टर चेनलाई सामेल गराए। सभाहरूमा तिनको संगति व्यवहारिक भएको मैले देखेँ। तिनको पार्टनर बनेर मलाई फाइदा हुन्छ भनेर एकदमै खुसी थिएँ। तर त्यसपछि हरेक सभामा सिस्टर चेनको संगति व्यवहारिक र तेज भएको अनि अरूले तिनको कुरा ध्यानपूर्वक सुनेको र सहमति भएको देख्दा मलाई चिन्ता लाग्न थाल्यो। मैले सोचे सभा र संगति मेरो हातमा थियो, तर अहिले सबैले तिनको संगति सुन्छन्, त्यसैले भविष्यमा कसले मेरो मान गर्नेछ र? म अत्यन्तै ईर्ष्यालु भएँ। तिनले मलाई पछि पार्छिन् भनी डराए। त्यसपछि मैले के देखेँ भने अरूले आफ्ना कर्तव्यमा समस्या भोग्दा सिस्टर चेनले तुरुन्तै मद्दत गर्न सक्थिन् र कामलाई एकदमै चाँडो लागू गर्थिन्। विगतमा सही कर्मचारी पाउन नसकेर एउटा समूह स्थापित भएको थिएन, तर तिनलाई त्यो स्थापित गर्न धेरै समय लागेन। हाम्रा अगुवाहरू सभाहरूमा आउँदा तिनले पनि मण्डली कामबारे राम्रा सुझावहरू दिने गर्थिन्। यी सबै कुराले गर्दा म ईर्ष्यालु र डाही भएँ। मसित पनि त्यही स्तरको क्षमताको चाहना गरेँ ताकि दाजुभाइ दिदीबहिनीहरूले मलाई अझ धेरै मान गरून्। अगुवाहरूले तिनलाई सरुवा गरून् भन्ने मैले चाहना गरेँ ताकि कसैले मेरो लोकप्रियता खोज्न नसकुन् अनि दाजुभाइ दिदीबहिनीहरूले मलाई श्रेष्ठ ठानुन्। पछि थुप्रै मण्डलीमा चुनाव भए र ती व्यवस्थापन गर्न सिस्टर चेनको मद्दत मागियो। यसले गर्दा मलाई साह्रै अप्ठ्यारो लाग्यो। तिनीहरूले चुनावहरू व्यवस्थापन गर्न योग्य व्यक्तिहरूलाई अराएका थिए। पहिला अगुवाहरूले सधैँ मलाई मद्दत माग्थे, अहिले तिनीहरूले सिस्टर चेनलाई मद्दत मागे। यस्तो लाग्थ्यो तिनी अगुवाहरूका लागि महत्त्वपूर्ण हुन् र म चाहिँ केही पनि होइन। विशेष गरी पछि मण्डलीका महत्त्वपूर्ण थुप्रै कामहरूका लागि सिस्टर चेनलाई इन्चार्ज राखे, जसले मलाई अन्याय भएको महसुस भयो। एकपटक मण्डलीले अगुवाहरू र डिकनहरूको पूर्ण चुनाव गराउनु पर्यो र यस मण्डलीका कर्मचारीबारे सिस्टर चेनलाई जानकारी थिएन। चुनिएका मलजल गर्ने डिकन खराब स्थितिमा र कर्तव्यमा निष्क्रिय र लापरवाह थिइन्। यी सिस्टर डिकन बन्न योग्य छैनन् भनेर मलाई थाहा थियो, तर म सिस्टर चेनप्रति ईर्ष्यालु भएकी हुनाले मैले केही बताउन चाहिन। मैले सोचे तिमीले यी सिस्टर रोज्यौ, त्यसैले यो गलत छनौट गर्नु तिम्रो दोष हो। हेरौ न, तिमीले चुनेको व्यक्तिले काम गर्न सक्छिन् कि सक्दिनन्। तिनी असक्षम भएर राजीनामा दिनु अघि केही महिना मलजलको काम गरिन्। पछि सिस्टर चेनले मलाई मानिस खुसी पार्ने, व्यक्ति बनेकोमा र समस्या नऔलाएकोमा आलोचना गरिन्। मैले बहस त गरिन, तैपनि मनमा नै सोचे यो काम राम्रोसित गरियो भने इन्चार्ज भएकोले तिमीले श्रेय पाउँछौ, मैले किन धेरै बोल्ने। त्यस दौरान सिस्टर चेनले मलाई सधैँ दिक्क पारिन् र म तिनीसित रुष्ट भएँ। मेरो महिमा खोसेकोमा तिनलाई म घृणा गर्थेँ र म दुखी थिएँ। पछि सिस्टर चेनलाई काममा समस्या आइपर्यो र मलाई राय मागिन् र मैले मन नलागी जवाफ दिएँ। त्यसरी मैले सतहमा तिनीसित काम गरिरहेकी थिएँ, तर कामबारे कुनै कुराकानी वा आपसी सहयोग पटक्कै थिएन। एकपटक सिस्टर चेन जिम्मेवार भएको काममा समस्याहरू आइपरे र अगुवाले तिनलाई सभामा आलोचना गरिन्। सिस्टर चेन आत्मग्लानीले रुँदा म खुसी भएँ र मनमा नै रमाएँ।
अब दाजुभाइ दिदीबहिनीहरूले तिम्रो वास्तविक क्षमता देख्छन्। उपरान्त तिमी असल देखिँदैनौ र यहाँ मैले आफ्नो खुबी देखाउने मौका पाउँछु। पछि अगुवाहरूले सिस्टर चेनलाई अझै मूल्य दिएको देखेर छक्क परे। तिनले मण्डलीका महत्त्वपूर्ण कामहरूको जिम्मेवारी पाइन् र वास्तवमा म हतोत्साहित भएँ। कर्तव्यप्रतिको मेरो सबै चासो हरायो र दिक्क लाग्न थाल्यो। एकपटक भिडियो प्रोडक्सनमा केही समस्या आइपर्यो र सिस्टर चेनले मलाई ती समाधान गर्न अराइन्। म झन्झट लिन चाहदिन थिएँ। मैले सोचेँ, यदि मैले यो गरेँ भने श्रेय तिमीले पाउँछौ र कसैले मेरो मान गर्ने छैन। तिमी आएदेखि नै यस कामको जिम्मेवार तिमी भएकी छौ, त्यसैले आफै गएर त्यो सम्हाल। मेरो दुष्ट विचार पनि खुलासा भयो। म आशा गर्छु तिमी काममा विफल हौ ताकि कसैले तिम्रो मान नगरोस्। मैले एकदमै जोर दिएर भने, म जाँदिन। त्यति बेला मैले सिस्टर चेनलाई असहाय भएर चुपचाप बसिरहेकी देखेँ र मलाई अलिक असजिलो लाग्यो। मलाई थाहा थियो यो मेरो जिम्मेवारी हो र मैले यो काम गर्नुपर्छ। त्यसैले मन नलागी जान राजी भए। तर मेरा अभिप्रायहरू गलत थिए। म आफूलाई तिनीभन्दा उत्तम प्रमाणित गर्न चाहन्थे। त्यसैले मैले परमेश्वरको सुरक्षा र मार्गदर्शन गुमाएँ र भिडियो टोलीका समस्याहरू कहिले समाधान भएनन्। त्यसबेला म प्रसिद्धि र सफलताको लागि लड्ने स्थितिमा जिएँ। मेरो आत्मा अन्धकारमा डुब्यो र मैले कर्तव्यमा प्रगति गर्न सकिनँ। मैले यो भन्ने आँट गरिनँ किनभने तुच्छ ठानिने छु भनेर डराएँ। मैले रेखदेख गरेको कुनै पनि काम प्रभावकारी भएन। विशेष गरी त्यसपछि म दुखी भएँ। मैले सोचेँ मैले आफ्नो कर्तव्य राम्रोसित निर्वाह गर्ने गर्थेँ। मेरा दाजुभाइ दिदीबहिनीहरूले मलाई समर्थन गर्थे र मेरा पार्टनरहरूले प्राय मेरो कुरा सुन्थे। तर अहिले म दयनीय छु। सिस्टर चेनले गर्दा कुनै कुरा राम्ररी गर्न सक्दिन जस्तो लाग्छ। त्यति बेला सिस्टर चेनलाई देख्दा घृणा लाग्थ्यो। तिनलाई देख्न नपरोस् भनी म अन्त कतै जान चाहन्थे। त्यसपछि मैले रेखदेख गरेका मण्डलीहरूमा समस्याहरू आइपरे। मण्डली कामको हरेक पक्ष अप्रभावकारी भयो। यो लगभग शिथिल भयो र मलाई त्यसबारे एकदमै दोषी महसुस भयो। तर मैले आफ्नो स्थिति समाधान गर्न कहिले सत्यता खोजिन। अगुवाले हामीलाई हाम्रो काम किन प्रभावकारी भएन भनेर चिन्तन गर्न लगाइन्। तर म आफूबारे अनभिज्ञ थिएँ, त्यसैले सिस्टर चेनलाई दोष लगाएँ। तिनी आउनु अघि म इन्चार्ज हुँदा हाम्रो काम त्यति बिग्रेको थिएन भनेर मैले सोचेँ। तर अहिले तिनी इन्चार्ज हुन्, यस्तो स्थितिमा पुर्याउने तिनी नै हुन्। एकपटक म र अर्को सिस्टर यिनै कुराबारे छलफल गरिरहेका थियौँ। मैले सिस्टर चेनसितको मेरो असन्तुष्टिलाई पोखाएँ र मैले सिस्टर चेन असल छैनन् भनेर भने। त्यसपछि मलाई अलिक आत्मग्लानि भयो कि मैले तिनको पिठ्यू पछाडि कुरा काटिरहेकी छैन र यसलाई त परमेश्वरले घृणा गर्नुहुन्छ। सही हो। तर त्यति बेला त्यो त अचानक आएको सोचाइ मात्र थियो र मैले आत्मसमीक्षा गरिनँ। त्यसपछि तपाईले आफ्नो स्थितिबारे कहिले बुझ्न थाल्नुभयो? म असाध्यै चेतना शून्य र कठोर व्यक्ति हुँ। बर्खास्त नभएसम्म पटक्कै मेरो चेत खुलेन। हाम्रा अगुवा हामीलाई भेट्न आइन् र मण्डलीको कामको प्रभावकारिता खस्किरहेको बताइन् र सिस्टर चेन र मैले सहकार्य नगरेको पनि बताइन्। मलाई अलिक अप्ठ्यारो लाग्यो तर आफूबारे थाहा थिएन। त्यसैले मेरो नजर सिस्टर चेनमाथि नै अडिएको थियो। तिनी आएपछि नै हाम्रो काम खराब भएको मैले सोचेँ। मैले आफूलाई नचिनेको देखेर अगुवाले मलाई निराकरण गरिन्। मैले प्रसिद्धि र सफलताका लागि लडाईँ गरिरहेकी भनिन्। मेरो काम प्रभावकारी नभए पनि मैले आत्मसमीक्षा गरिनँ। मेरो स्थितिलाई विचार गर्दा म इन्चार्ज हुन योग्य छैन र मलाई केही समय आत्मिक चिन्तनको खाँचो छ। बर्खास्त हुँदा मलाई असाध्यै पीडा भयो। अरूले मलाई कसरी हेर्नेछन् मलाई थाहा थिएन। जति सोचे उति आत्मा अन्धकार भयो। परमेश्वरको वचन पढ्दा म झुल्थेँ। उहाँ सामु आफ्नो हृदय शान्त पार्न सक्दिन थिएँ र अर्को अवधि मैले यसै अस्तव्यस्त स्थितिमा बिताएँ। त्यसपछि मेरो स्थितिमा केही गलत छ भनेर बुझेँ। त्यसैले आफूलाई चिन्न परमेश्वरलाई मार्गदर्शन माग्दै प्रार्थना गरेँ। मैले उहाँको वचनका खण्डहरू देखेँ। त्यसको एउटा भिडियो हेरौँ न। हुन्छ नि, एकदम राम्रो।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। ख्रिस्ट विरोधीहरूले आफ्नो हैसियत र प्रतिष्ठालाई अरू सबै कुरा भन्दा महत्त्वपूर्ण ठान्छन्। यी मानिसहरू कुटिल, चतुर र दुष्ट मात्र हुँदैनन्, अत्यन्तै दुराशयी पनि हुन्छन्। तिनीहरूका हैसियत जोखिममा परेको देख्दा वा तिनीहरूले मानिसहरूको हृदयमा आफ्नो स्थान गुमाइसकेको अवस्थामा तिनीहरूले यी मानिसहरूको समर्थन र स्नेह गुमाउँदा, मानिसहरूले उनीहरूलाई आदर नगर्दा र उनीहरूलाई उच्च नठान्दा र तिनीहरू बेइज्जतीमा परेको बेला तिनीहरूले के गर्छन्? तिनीहरू अचानक परिवर्तन हुन्छन्। आफ्नो हैसियत गुमाउने बित्तिकै तिनीहरू कुनै पनि कर्तव्य निर्वाह गर्न अनिच्छुक बन्छन्। तिनीहरूले गर्ने सबै कुरा घटिया हुन्छन् र तिनीहरूलाई कुनै पनि काम गर्ने रुचि हुँदैन। तर यो सबैभन्दा खराब प्रकटीकरण होइन। सबैभन्दा खराब प्रकटीकरण के हो? यी मानिसहरूले आफ्नो हैसियत गुमाउने बित्तिकै र कसैले पनि तिनीहरूलाई उच्च नठानेपछि र तिनीहरूद्वारा कोही नफुस्लिएपछि तिनीहरूबाट घृणा, ईर्ष्या र बदला बाहिर निस्कन्छ। तिनीहरूमा परमेश्वरको डर नहुने मात्र नभई रत्तीभर आज्ञाकारिता पनि हुँदैन। यस अलावा तिनीहरूले आफ्नो हृदयभित्र परमेश्वरको घर, मण्डली अनि अगुवा र सेवकहरूलाई घृणा गर्ने सम्भावना हुन्छ। तिनीहरू मण्डलीको काममा समस्याहरू आउन् वा ठप्प होस् भन्ने चाहन्छन्। तिनीहरू मण्डलीलाई हेरेर र दाजुभाइ दिदीबहिनीहरूलाई हेरेर हाँस्न चाहन्छन्। तिनीहरूले सत्यताको पछि लाग्ने र परमेश्वरको डर मान्ने जो कसैलाई घृणा पनि गर्छन्। तिनीहरूले आफ्नो कर्तव्यमा विश्वासयोग्य हुन र मूल्य चुकाउन इच्छुक जो कोहीलाई आक्रमण गर्छन् र गिल्ला गर्छन्। यो ख्रिस्ट विरोधीको स्वभाव हो र के यो दुष्ट छैन र? कुनै व्यक्तिले आफूभन्दा राम्रो कसैलाई देख्छ र उसलाई होच्याउने प्रयास गर्छ, उसको बारेमा अफवाह फैलाउँछ वा उसलाई बदनाम गर्न र उसको प्रतिष्ठा गिराउन निश्चित साधनहरू प्रयोग गर्छ र उसलाई कुल्ची मिल्ची समेत गर्छ र यो सबै काम मानिसहरूको मन मस्तिष्कमा आफ्नो स्थान जोगाउनको लागि गर्छ भने यो कस्तो प्रकारको स्वभाव हो? यो अहङ्कार मात्र होइन, यो त दुष्टको स्वभाव हो। यो व्यक्तिले आफूभन्दा राम्रो र सबल मानिसहरूलाई आक्रमण गर्न र एक्ल्याउन सक्नु कपटीपन र दुष्टता हो। अनि ऊ मानिसहरूलाई होच्याउन कहीँ कतै नरोकिनुले ऊ भित्र धेरै हदसम्म दियाबलस रहेको हुन्छ भन्ने देखाउँछ। यस्ता मानिसहरूले शैतानको स्वभाव अनुसार जिएर मानिसहरूलाई होच्याउन, तिनीहरूलाई फसाउने प्रयास गर्न र तिनीहरूका लागि परिस्थिति गाह्रो बनाइदिन सक्छन्। के यो दुष्कर्म होइन र? अनि यसरी जिएर पनि तिनीहरूले म ठिक छु, म असल व्यक्ति हुँ भनी सोच्छन्। तर तिनीहरूले आफूभन्दा सशक्त कसैलाई देख्दा तिनीहरूले दुष्ट काम गरेर तिनीहरूलाई गाह्रो परिस्थितिमा हालिदिन सक्छन्। यहाँ समस्या के हो? यस्ता मानिसमा असल कुरा कहाँ छ? के ती कुनै पनि बेला दुष्ट काम गर्न सक्ने व्यक्ति होइनन् र? अनि यसो गरेर के तिनीहरूले आफूलाई जे मन लाग्यो त्यही गरिरहेका हुन्नन् र? के तिनीहरूले परमेश्वरको घरका हितहरूप्रति कुनै विचार पुर्याउँछन्? तिनीहरूले आफ्नै भावनालाई मात्र विचार गर्छन्, अरू मानिसहरूको मन मस्तिष्कमा आफ्नै हैसियत र प्रतिष्ठा बनाउने विचार मात्र गर्छन् र आफ्नै उद्देश्य हासिल गर्न मात्र चाहन्छन्। आफूले परमेश्वरको घरको काममा कति हानि पुर्याउँछु भनेर तिनीहरूले वास्ता गर्दैनन् र मानिसहरूको मन मस्तिष्कमा रहेको आफ्नो हैसियत र प्रतिष्ठालाई जोगाउन परमेश्वरको घरका हितहरूलाई बलि चढाउन रुचाउँछन्। के यस प्रकारका व्यक्तिहरू अहङ्कारी र आत्मधर्मी,
स्वार्थी र नीच होइनन् र? यस्ता मानिसहरू अहङ्कारी र आत्मधर्मी मात्र हुँदैनन्, तिनीहरू त हदैसम्मका स्वार्थी र नीच पनि हुन्छन्। तिनीहरूले परमेश्वरको इच्छालाई पटक्कै वास्ता गर्दैनन्। के यस्ता मानिसहरूमा परमेश्वरप्रति कुनै भय हुन्छ? तिनीहरूमा परमेश्वरप्रति अलिकति पनि भय हुँदैन। यसै कारण तिनीहरूले कुनै दोषको भावना बिना, कुनै डर बिना, कुनै चिन्ता वा फिक्री बिना र परिणामहरूलाई विचार नगरी छाडा व्यवहार देखाउँछन् र आफूले जे चाह्यो त्यही गर्छन्। तिनीहरूले प्राय यसै गर्छन् र सधैँ यसरी नै व्यवहार गरेका हुन्छन्। त्यस्ता मानिसहरूले कस्ता कस्ता नतिजाहरू भोग्छन्। तिनीहरू समस्यामा हुनेछन्, होइन? यसलाई सरल रूपमा भन्नुपर्दा त्यस्ता मानिसहरूमा व्यक्तिगत ख्याति र हैसियतका निम्ति अति नै बढी जोस हुन्छ र अति नै बलियो चाहना हुन्छ। तिनीहरू अति नै छली र विश्वासघाती हुन्छन्। यसलाई अझ कठोर रूपमा भन्नुपर्दा समस्याको सार के हो भने त्यस्ता मानिसहरूको हृदय अलिकति पनि परमेश्वरको भय मान्ने हुँदैन। तिनीहरू परमेश्वरको भय मान्दैनन्। तिनीहरू आफैलाई अत्यन्त महत्त्वपूर्ण ठान्छन् र तिनीहरू आफ्नो हरेक पक्षलाई परमेश्वरभन्दा उच्च र सत्यताभन्दा उच्च ठान्छन्। तिनीहरूका हृदयमा परमेश्वर उल्लेख योग्य हुनुहुन्न, बरु अति नै नगण्य हुनुहुन्छ र तिनीहरूको हृदयमा परमेश्वरको कुनै हैसियत नै हुँदैन। के आफ्नो हृदयमा परमेश्वरका निम्ति कुनै स्थान नहुने र परमेश्वरलाई कुनै आदर नगर्ने व्यक्तिहरूले सत्यता अभ्यास गर्न सक्छन्? कदापि सक्दैनन्। त्यसैले जब तिनीहरू विशेष रूपले खुसी हुँदै यताउता गएर आफूलाई व्यस्त राख्छन् र धेरै ऊर्जा खर्च गर्छन्, तब तिनीहरूले के गरिरहेका हुन्छन्? त्यस्ता मानिसहरूले परमेश्वरको निम्ति अर्पित हुन आफूले सबै कुरा त्यागेका र धेरै दुःख भोगेका समेत दाबी गर्छन्, तर वास्तवमा तिनीहरूका सबै कार्यका अभिप्राय, सिद्धान्त र उद्देश्य तिनीहरूको आफ्नै हैसियत र प्रतिष्ठाको लागि, तिनीहरूको आफ्नै हित रक्षा गर्नको खातिर हुन्छन्। तिनीहरूले केवल आफ्नै व्यक्तिगत हितको रक्षा गर्ने कोसिस मात्रै गरिरहेका हुन्छन्। के तिमीहरू यस किसिमको मानिस डरलाग्दो हुन्छ भनी भन्छौ कि भन्दैनौ? कस्ता किसिमका मानिसहरूले धेरै वर्षदेखि परमेश्वरमा विश्वास गरे पनि परमेश्वरको डर मान्दैनन्? के तिनीहरू अहङ्कारी होइनन्? के तिनीहरू शैतान होइनन्? अनि कुन कुरामा परमेश्वरको डरको सबैभन्दा बढी कमी हुन्छ? पशुहरू बाहेक दुष्ट, ख्रिस्ट विरोधी, दियाबलसहरू र शैतानमा कमी हुन्छ। तिनीहरूमा परमेश्वरसित लड्ने दुस्साहस हुन्छ। तिनीहरू परमेश्वरको डरदेखि पूर्ण वञ्चित हुन्छन्। तिनीहरूले जुनसुकै दुष्ट काम गर्न सक्छन्। तिनीहरू परमेश्वरका शत्रुहरू हुन् र तिनीहरू उहाँका चुनिएका जनका पनि शत्रुहरू हुन्। आमेन। यी वचनहरू हेर्दा मेरो हृदय पग्लियो। ख्रिस्ट विरोधीहरूले सबैभन्दा धेरै ओहदा र प्रतिष्ठालाई मोल गर्छन्। अरू सत्यताको पछि लागेको देख्दा ईर्ष्या, आक्रमण र बहिष्कार गर्छन्, किनभने आफू पछि पर्लान् भनेर डराउँछन्। तिनीहरूले आफ्नो हैसियत जोगाउन कुनै पनि दुष्कर्म गर्नेछन्। अरू आफ्नो कर्तव्यमा विफल र उनीहरूको काम अप्रभावकारी होस् भन्ने आशा गर्छन्। परमेश्वरको घरको काम राम्रो हुँदा तिनीहरूलाई नमज्जा लाग्छ। तिनीहरूको स्वभाव उग्र र शैतानी प्रवृत्तिका हुन्छन्। हजुर, यस अवधिमा मेरो व्यवहार ख्रिस्ट विरोधीको जस्तै थियो। सिस्टर चेनसित क्षमता भएको र तिनले आफ्नो काम राम्ररी गरेको, सत्यतामा राम्रो सङ्गति दिएको र सबैको प्रशंसा कमाएको देख्दा म ईर्ष्यालु भएँ र अगुवाहरूले तिनलाई सरुवा गरून् भन्ने आशा गरेँ, ताकि मैले मण्डलीमा विशिष्टता प्राप्त गर्न सकूँ।
अगुवाहरूले तिनलाई मोल र जगेर्ना गरेको देख्दा म डाही र खिन्न भएँ। तिनी भर्खरै आएकी हुन्, मण्डलीका कर्मचारीहरूलाई चिन्दिनन् र डिकन सही नभएको थाहा हुँदा मैले केही भनिनँ। म त्यत्तिकै बसेर तिनी विफल भएको हेर्न कुरेँ। तिनले कामबारे छलफल गर्दा मैले व्यवस्था गरेँ। मैले तिनको काम बिग्रोस् ताकि बर्खास्त होउन् र कसैले प्रशंसा नगरोस् भन्ने आशा गरेँ। यहाँसम्म कि मैले आफ्नो चाहना पूरा गर्न तिनको पिठ्यौँ पछाडि कुभलो गरेँ, तिनलाई तुच्छ र आफूलाई उच्च पारेँ। यतिका वर्ष विश्वासमा भए नि मैले जीवन प्रवेशलाई व्यवस्था गरेछु, परमेश्वरको घरको कामलाई प्राथमिकता दिइनँ र मैले आफ्नो समय, प्रतिष्ठा र हैसियत प्राप्तिमा बिताएकी रहेछु। मलाई ती प्राप्त नहुँदा जीवन नै गुमेको महसुस भयो। यसले मलाई यति ईर्ष्यालु बनायो कि मैले सिस्टरसित प्रतिशोध लिएर मण्डलीको काममा हेलसेक्राइ गरेँ। सिस्टर चेनले राम्ररी आफ्नो काम गर्दा म यति डराएँ कि आफ्नो हितको लागि मैले परमेश्वरको घरका हितलाई हानि गर्न इच्छुक भएँ। मलाई परमेश्वरको कति नै डर थिएन वा मेरो हृदयमा उहाँको लागि ठाउँ थिएन। मैले शैतानको सेवकले जस्तै काम गरेँ, परमेश्वरको घरको काममा रोकावट ल्याएँ र मण्डलीको कामलाई शिथिल हुने हदसम्म बाधा दिएँ। मैले कर्तव्य पूरा गर्दै थिइनँ। म धान खाएर बाली स्वाहा पार्ने खेतबारीको मुसा जस्तै थिएँ। बर्खास्त भएका मेरा वरिपरिका ख्रिस्ट विरोधीहरूबारे मैले सोचेँ। तिनीहरूले मानिसहरूको मन जित्ने र तिनीहरूको समर्थन जुटाउने व्यर्थको आशामा आफूलाई देखाउन र उच्च पार्न आफ्ना कर्तव्यको फाइदा उठाउँथे। यदि कसैले तिनीहरूलाई उछिनेको र तिनीहरूको हैसियतलाई खतरामा पारेको देखेमा तिनीहरूले प्रतिशोध लिन्छन् र परमेश्वरको घरको कामलाई बर्बाद गर्छन्। अन्त्यमा उहाँको स्वभावलाई चिड्याउँछन् अनि हटाइन्छन्। अवश्य हैसियतको पछि लाग्नु खतरनाक हो। हजुर, त्यसको पछि लाग्दा मानिस बर्बाद हुन सक्छ। यदि हामीले सत्यता खोजेनौँ भने हामीले परमेश्वरको विरोध गर्ने सम्भावना हुन्छ। हजुर, साँचो हो। यो कुरा बुझेपछि मात्र मलाई डर लाग्यो। मैले आफूलाई चिन्न, पश्चाताप गर्न र परिवर्तन हुन परमेश्वरलाई प्रार्थना गरेँ। आमेन। प्रार्थना गरेपछि मैले आफैलाई सोधेँ, किन म सधैँ हैसियतको लागि लडाइँ गर्छु र ओहदालाई पक्रेर बस्छु? हामी जहिले पनि हैसियतको पछि लाग्छौँ। यसको जड के हो? हजुर, पछि मैले परमेश्वरको वचनको एउटा खण्ड देखेँ। अपरिवर्तित स्वभाव हुनु भनेको परमेश्वरसँगको शत्रुतामा हुनु हो। दोस्रो खण्ड, परमेश्वरको विरुद्धमा मानिसको प्रतिरोध र विद्रोहको स्रोत चाहिँ शैतानद्वारा भ्रष्ट बनाइएको उसको भ्रष्टता हो। शैतानको भ्रष्टताको कारण मानिसको विवेक अचेत छ। ऊ पतित विचार र पिछडिएको दृष्टिकोण सहितको अनैतिक बनेको छ। शैतानले भ्रष्ट तुल्याउनुभन्दा अगाडि मानिसले स्वाभाविक रूपमा परमेश्वर र उहाँका वचनहरू पालन गर्थ्यो। स्वाभाविक रूपमा उसको चेतना र विवेक सामान्य मानवको जस्तै स्वस्थ थियो। शैतानद्वारा भ्रष्ट बनाइएपछि मानिसको मौलिक चेतना, विवेक र मानवता सुस्त भएको थियो र शैतानद्वारा अस्वस्थ बनाइएको थियो। यसरी उसले परमेश्वरप्रति उसको आज्ञाकारिता र प्रेम गुमाएको छ। मानिसको चेतना अस्वाभाविक बनेको छ। उसको स्वभाव एक पशुको जस्तै बनेको छ र परमेश्वरप्रति उसको विद्रोह निरन्तर बढिरहेको छ र घोर बनेको छ। तैपनि मानिसलाई यो थाहा छैन, नपहिचान गर्छ र केवल विरोध गर्छ र अन्धाधुन्द विद्रोह गर्छ। मानिसको स्वभाव उसले व्यक्त गर्ने चेतना, अन्तर्दृष्टि र विवेकमा प्रकट हुन्छ, किनकि उसको चेतना र अन्तर्दृष्टि अस्वस्थ छ र उसको विवेक उच्च रूपमा सुस्त भएको छ। त्यसैले उसको स्वभाव परमेश्वरको विरुद्धमा विद्रोही भएको छ। आमेन। आमेन। उहाँको वचन पढेपछि मैले समस्याको स्रोत पत्ता लगाएँ। म शैतानद्वारा यति भ्रष्ट पारिएकी थिएँ कि कसरी जिउने वा व्यवहार गर्ने थाहा थिएन। हैसियतको पछि लाग्ने मात्र थाहा थियो। अनि सर्वोच्च शासन गर्ने म मात्र हुँ। महापुरुष एकजना हुन सक्छ र मानिस अरूभन्दा उत्तम हुनुपर्छ, जस्ता शैतानी दर्शनहरूलाई जीवन जिउने नियमको रूपमा हेर्थे। सही हो। सिस्टर चेनले मलाई हर पक्षमा उछिनेकी देख्दा, दाजुभाइ दिदीबहिनी र अगुवाहरूले तिनको मान गरेको देख्दा तिनले मेरो लोकप्रियता खोसिन् भनेर सोचे।
र मैले तिनलाई नङमा बिजेको काँडा ठाने। सिस्टर चेनले छलफल गर्न खोज्दा मैले व्यवस्था गरेँ, यहाँसम्म कि मैले तिनलाई आलोचना गरेँ, कुभलो गरेँ र तुच्छ ठहराएँ। अनि तिनी बर्खास्त हौन् भन्ने आशा गरेँ र परमेश्वरको घरको काम प्रभावित हुन सक्नेमा उदासीन बने। म शैतानका यी विचार र दृष्टिकोण अनुसार जिएकोले गर्दा अहङ्कारी, स्वार्थी र दुष्ट भएकी भन्ने बुझेँ र मानवता शून्य भएँ। म प्रतिष्ठा र हैसियतका लागि त्यो ठूलो रातो अजिङ्गरका अधिकारीहरूले जस्तै जे पनि गर्थेँ। यदि कसैले तिनीहरूको हैसियतलाई खतरामा पार्यो भने तिनीहरूलाई राजनैतिक शत्रुहरू भनी बर्बाद पार्छन्। परमेश्वर देह धारण गरेर आउनुभयो र उहाँले मानव जातिलाई मुक्ति दिनुहुन्छ। तर मानिसले साँचो मार्ग स्वीकारेर सर्वशक्तिमान परमेश्वरलाई पछ्याए भने आफूलाई कसैले मान्ने छैनन् भनेर चिनिया कम्युनिस्ट पार्टी डरायो। त्यसैले पार्टीको भक्ति गर्ने, ईश्वरविहीन क्षेत्र बनाउने आशामा इसाईहरूलाई क्रूरतापूर्वक सताउन थाल्यो। हजुर, त्यो ठूलो रातो अजिङ्गरको क्रूरतासित आफूलाई जाँचेर हेर्दा म भयभीत भएँ। के मेरो र ठूलो रातो अजिङ्गरको स्वभावमा भिन्नता थियो? मैले हैसियतको लागि असहमत हुनेहरूलाई बहिष्कार गरेँ र विवेक गुमाएँ। परमेश्वरले मलाई अगुवाको कर्तव्य दिएर उच्च पार्नुभयो। मैले कर्तव्य पूरा गर्न र उहाँको प्रेमको साटो तिर्न सिस्टरसित सहकार्य गर्नुपर्थ्यो। तर म हैसियत पाउन लालयत भएँ र आफूलाई सिस्टरसित तुलना गरेँ। मैले तिनलाई उछिन्न वा हैसियत पाउन नसक्दा नकारात्मक बने र परमेश्वरको घरको काममा गम्भीर क्षति पुर्याएँ। म कर्तव्यमा लापरवाही भए र गलत मार्ग हिँडेँ। शैतानले मानिसहरूलाई दिने पीडा यही हो। प्रतिष्ठा र उपलब्धिको पछि लाग्नुलाई मैले जीवनको लक्ष्य ठान्ने गर्थेँ र हैसियत प्राप्त गर्न निरन्तर लडाईँ लडेँ। परिणामस्वरूप म निशब्द दुखी भएँ, आफ्नो कर्तव्य निर्वाह गरिन र परमेश्वरको नजरमा घृणित भएँ। हैसियतको पछि लाग्नु साँच्चै सही मार्ग होइन। ठिक भन्नुभयो। अवश्य। मैले चिन्तन गरेँ र मेरो दृष्टिकोण पनि गलत रहेछ भनेर बुझेँ। परमेश्वरको घरमा हैसियत पाउँदा म उपयोगी व्यक्ति बन्छु अनि मुक्ति पाउँछु र सिद्ध पारिन्छु सोचे। मलाई थाहा थिएन कि परमेश्वरले मण्डलीमा तपाईँको हैसियत वा तपाईँलाई गर्ने प्रशंसा हेर्नुहुन्न भनेर। परमेश्वरले तपाईँको हृदय र कर्तव्यप्रतिको मनोवृत्ति हेर्नुहुन्छ। हजुर, उहाँको घरमा यदि तपाईँले सत्यता स्वीकार्नुभयो, कर्तव्यमा सही काम गर्नुभयो अनि उहाँप्रति वफादार हुनुभयो भने मात्र परमेश्वरले अनुमोदन गर्नुहुनेछ। आमेन। हजुर, म साँच्चै अज्ञानी थिएँ। मैले परमेश्वरको इच्छा खोजिन, म शैतानी दर्शन अनुसार जिएँ। प्रतिष्ठा र सफलताको पछि लागेँ र उच्च हैसियतको चाहना गरेँ। तर ती कुराहरूको खोजी गर्नु गलत हो। म ख्रिस्ट विरोधीको मार्गमा हिँडिरहेकी थिएँ र यदि म परमेश्वर कहाँ फर्किन भने उहाँले मलाई हटाउनु र नष्ट गर्नुहुने थियो। परमेश्वरको धार्मिकता र म प्रति उहाँको सुरक्षाको कारण म बर्खास्त भएँ। परमेश्वरले मेरो सुसुप्त हृदय जगाउन र मेरो भ्रष्टताको सत्यता बुझाउन आफ्ना वचनहरू निरन्तर प्रयोग गर्नुभयो। यो त्यति बेला भयो जब मैले परमेश्वरका असल अभिप्रायहरूलाई बुझेँ। उहाँले मलाई सही मार्गमा डोर्याउने काम गर्नुहुँदो रहेछ। सही हो। मैले पश्चाताप र मेरो मार्गहरू परिवर्तन गर्न मार्गदर्शन मागी उहाँलाई हृदयदेखि प्रार्थना गरेँ। धन्यवाद परमेश्वर। हजुर, त्यसपछि कसरी तपाईँले प्रवेश भेटाउनु भयो? हजुर, कसरी? त्यसपछि मैले परमेश्वरको वचनको अर्को खण्ड देखेँ। म पढेर सुनाउँछु। एकदम राम्रो। हैसियत र प्रतिष्ठालाई सजिलै पन्छ्याउन सकिँदैन। जो केही प्रतिभाशाली छन्, जोसँग केही क्षमता छ वा केही मात्रामा कामको अनुभव छ, तिनीहरूलाई यी कुराहरू पन्छ्याउनु अझ गाह्रो हुन्छ। जब तिनीहरूमा हैसियत हुँदैन, तिनीहरूको प्रतिस्पर्धात्मक चाहना भर्खरै टुसाएको हुन्छ। हैसियत प्राप्तिपछि जब परमेश्वरको घरले तिनीहरूलाई महत्त्वपूर्ण काम सुम्पन्छ र विशेष गरी यदि उनीहरूले धेरै वर्ष काम गरेका र धेरै अनुभव र पुँजी छ भने यो चाहना अब टुसाएको चरणमा हुँदैन, तर पहिले नै जरा गाडिसकेको, फक्रेको र फल फलाउन लागेको हुन्छ। जब कुनै व्यक्तिले ठूला काम गर्ने, महानता र ख्यातिको इच्छा गर्छ, तब परिणामहरू हासिल हुँदासम्म तिनीहरू पूर्णतया समाप्त भइसकेका हुन्छन्। त्यसैले यसले महाविपत्तिमा पुर्याउनु अघि समय छँदै तैँले तुरुन्तै परिस्थितिलाई बदल्नुपर्छ। जब तँ केही गर्छस् र सन्दर्भ जस्तो सुकै भए पनि तैँले सत्यताको खोजी गर्ने, परमेश्वरप्रति इमान्दार
र आज्ञाकारी बन्ने र हैसियत र प्रतिष्ठाको खोजीलाई पन्छ्याउने तालिम आफैलाई दिने अभ्यास गर्नुपर्छ। जब तँलाई निरन्तर प्रतिस्पर्धा गर्ने चाहना हुन्छ तब त्यसलाई समाधान नगरी त्यत्तिकै छोडियो भने यस प्रकारको स्थितिले खराबतर्फ डोर्याउन सक्छ भनेर तैँले बुझ्नुपर्छ। त्यसैले सत्यताको खोजी गर्न अबेर नगर। तेरो प्रतिस्पर्धात्मक चाहलाई कोपिलामै निमोठिदे र यो प्रतिस्पर्धात्मक व्यवहारलाई सत्यताको अभ्यासद्वारा विस्थापित गरिदे। जब तैँले सत्यताको अभ्यास गर्छस् तेरो प्रतिस्पर्धात्मकता, अनियन्त्रित आकांक्षा र चाहनाहरू सबै कम हुनेछन् र परमेश्वरको घरको काममा बाधा दिने छैनन्। यसरी तेरा कार्यहरूलाई परमेश्वरले सम्झनुहुनेछ र प्रशंसा गर्नुहुनेछ। त्यसो भए मैले कुन कुरालाई जोड दिने प्रयास गर्दैछु? त्यो हो तेरा चाहना र महत्वाकांक्षाहरूले ठूलो विपत्ति ल्याउनु अघि नै तैँले ती कुराहरूबाट आफूलाई मुक्त गर्नुपर्छ। यदि तैँले ती कुराहरू कलिलो अवस्थामा हुँदा नै समाधान गरिनस् भने तैँले ठूलो मौका गुमाउनेछस् र त्यसले ठूलो विपत्ति ल्याइसकेपछि ती समाधान गर्न ढिलो भइसकेको हुनेछ। यदि तँसित देह सुख त्याग्ने इच्छाको समेत कमी छ भने सत्यताको पछि लाग्ने मार्गमा हिँड्न तँलाई एकदमै कठिन हुनेछ। यदि तैँले प्रतिष्ठा र प्रसिद्धिको पछि लाग्दा रोकावट र असफलताको सामना गर्छस् र पनि तेरो आफ्नो होस खुल्दैन भने यो खतरनाक कुरा हो। सायद त बहिष्कृत हुन्छस् होला भन्ने सम्भावना छ। आमेन। आमेन। परमेश्वरको वचनबाट मैले के बुझेँ भने म सर्वश्रेष्ठ भन्ने जस्ता कुराहरूको पछि लाग्नु हुँदैन। सर्वोच्च शासन गर्ने म मात्र हुँ जस्ता भनाइ शैतानी झुट हुन्। यदि अवस्था त्यस हदसम्म पुग्यो भने म मानव होइन, शैतान हुनेछु। साँचो हो। परमेश्वरले हामी सामान्य मानिस सबैभन्दा सानो अनुयायी भएको र सृष्टि गरिएका प्राणीको कर्तव्य पूरा गरेको चाहनुहुन्छ। यो महत्त्वपूर्ण हो। सही हो। त्यति नै बेला मैले के बुझेँ भने कुनै घटना घट्दा हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्छ, आफूलाई त्याग्नु र सत्यता अभ्यास गर्नुपर्छ, अनि समयसँगै हाम्रा महत्वाकांक्षाहरू कम हुन्छ। विगतमा म आफूलाई चिनेर सत्यताको पछि लागिन। मैले आफूलाई प्रतिभाशाली ठाने अनि अरूले प्रशंसा र मोल गरून् भन्ने चाहना गरे। मेरो महत्वाकांक्षाले गर्दा प्रतिष्ठा र भाग्यका लागि लडाईँ लडे। स्पष्ट रूपमा मसित कम क्षमता हुँदा नि अरूले उछिनेको सहन सक्दिन थिएँ। म यति अहङ्कारी थिएँ कि मैले सबै तर्कशक्ति गुमाएँ। मैले परमेश्वरलाई प्रार्थना गरेँ र अब केही चाहदिनँ भने म केवल सामान्य व्यक्ति बन्न र आफ्नो कर्तव्यमा राम्ररी सहकार्य गर्न चाहन्थे। धन्यवाद परमेश्वर। मानव स्वभाव प्राप्तिको तरिका यही मात्र हो। सही हो। मलाई थाहा छ तोकिएको समयमा परमेश्वरको सार्वभौमिकताद्वारा मेरा पार्टनरहरू चुनिन्छन् र त्यहाँ मैले सिक्ने पाठहरू हुन्छन्। सिस्टर चेन अनुभवी थिइन् र समस्याहरू समाधान गर्न सत्यतामाथि सङ्गति गर्न सक्थिन्, जुन परमेश्वरको घरको काम र अरूको जीवन प्रवेशका लागि उपयोगी थिए। मैले आफ्नो कमीलाई पूर्ति गर्न तिनको क्षमताबाट सिक्नु पर्थ्यो र मण्डलीको काम गर्न तिनीसित मिलेर कार्य गर्नु पर्थ्यो। सही हो। आमेन। अगुवाले मलाई पानी हाल्ने डिकन बनाउनु भयो। सहकार्यकर्ताको सभामा मैले यस अवधिमा देखाएको भ्रष्टताबारे सिस्टर चेनलाई खुलेर बताएँ। तिनले मलाई तुच्छ ठानिनन् र मसित परमेश्वरको वचनमाथि सङ्गति गरिन्। तिनीसितको मेरो मनमुटाव मेटियो र एकदमै हलुका महसुस भयो। धन्यवाद परमेश्वर। पछि मैले कामको दौरान तिनीसित छलफल गर्न थालेँ र सहकार्य गर्न यथासक्दो गरेँ। मैले आफ्नो कर्तव्यमा ध्यान लगाउँदा परमेश्वरको मार्गदर्शन अनुभव गरेँ। मैले आफ्ना काममा राम्रा परिणामहरू प्राप्त गर्न थालेँ र उहाँप्रति कृतज्ञ भएँ। परमेश्वरलाई धन्यवाद। बर्खास्तपछि मैले मेरो लागि उहाँको प्रेम व्यवहारिक रहेछ भनेर बुझेँ। उहाँको वचनको न्याय र सजायबाट मैले आफ्नो भ्रष्टतालाई देखेँ। यसले मलाई हैसियतको पछि लाग्नुको सार बुझ्न मद्दत गर्यो। त्यही समय परमेश्वरको वचनले मलाई सही मार्गमा हिँड्न मार्गदर्शन गर्यो, आफूलाई त्याग्न र सत्यता अभ्यास गर्न मद्दत गर्यो। नत्र मैले आफूलाई चिन्ने थिइनँ, सफलताको लागि अरूसित लड्ने थिएँ र परमेश्वरको विरोध गरेकोले म शैतानको बसमा हुने थिएँ। मलाई मुक्ति दिनुभएकोमा परमेश्वरप्रति कृतज्ञ छु। धन्यवाद परमेश्वर। परमेश्वरलाई धन्यवाद होस्।